नमस्कार साथीहरु, वेलकम अल अफ यु टु माई च्यानल। आजको डिस्कसनमा हामी चाहिँ एकाउन्टिङ इक्वेसन जसलाई हामीले लेखा समीकरण भन्छौं र कुनै पनि ट्रान्जेक्सनको जुन भन्छौं नि हामी, जस्तो कि इच ट्रान्जेक्सन वुड हैव अ डेबिट एन्ड क्रेडिट जस्तो भन्छौं डबल एन्ट्री सिस्टम अनुसार। अब यहाँ एकाउन्टिङ इक्वेसनमा तपाईले के बुझ्नु पर्यो भने एसेट इक्वल्स टु लायबिलिटीज प्लस अनर्स इक्विटी हुन्छ। जस्तो एसेट भनिसकेपछि सम्पत्ति भयो, अर्को चाहिँ अब लायबिलिटीज भनिसकेपछि दैट इज द दायित्व र अनर्स इक्विटी भन्ने बित्तिकै स्वामित्व इक्विटी भन्छौं। अब जुन हामी भन्छौं कि अब एसेट भनिसकेपछि तपाईले के बुझ्नु पर्यो भने एसेट भन्ने बित्तिकै इट कुड बी सर्ट टर्म एसेट्स, अर्को चाहिँ लङ टर्म एसेट्स। सर्ट टर्म एसेट भनिसकेपछि अब जस्तो कि जसलाई हामीले करेन्ट एसेट भन्छौं, जस्तो इन्भेन्टरी, रिसिभेबल, त्यस्तै प्रिपेड एक्सपेन्सेस लाइक दैट, या सिमिलरली क्याश एन्ड बैंक सेक्युरिटीज भनेर या क्याश एन्ड बैंक ब्यालेन्सेस भन्न सक्छौं। र अर्को लङ टर्म एसेट भनिसकेपछि फिक्स एसेट्स। फिक्स एसेट भन्ने बित्तिकै इट कुड बी टेन्जेबल, इन्टेन्जेबल, अर्को चाहिँ फिक्टिसियस एसेट भन्छौं। टेन्जेबल भन्ने बित्तिकै जस्तो अब बिल्डिङलाई लिन सक्नुहुन्छ, प्लान्ट एन्ड इक्विपमेन्टलाई लिन सक्नुहुन्छ। त्यस्तै गरी अब इन्टेन्जेबल भनेको गुडविल, प्याटेन्ट, ट्रेडमार्क्स लाइक दैट। र अर्को भनेको फिक्टिसियस एसेट भन्ने बित्तिकै तपाईं फर एक्जाम्पल यु आर प्लानिङ टु स्टार्ट योर बिजनेस, र बिजनेस स्टार्ट गर्दाखेरि जुन हामी सुरुवाती खर्च गरेका हुन्छौं त्यसलाई हामीले फिक्टिसियस एसेटको रूपमा राख्न सक्छौं साथीहरु चाहिँ। अर्को जाउँ, व्हाट अबाउट द लायबिलिटीज। अब लायबिलिटीज भनिसकेपछि अब प्रोबेबल फ्युचर सैक्रिफाइसेस अफ इकोनोमिक बेनिफिट भन्छौं, जस्तो एराइजिङ फ्रम द प्रेजेन्ट अब्लिगेशन्स। जस्तो कुनै अब तपाईले एसेट किन्दाखेरि अब तपाईले ऋण लिनुभयो रे, टर्म लोन लिनुभयो, बिल्डिङ किन्दाखेरि टर्म लोन लिनुभयो भने त्यो भनेको लङ टर्म लायबिलिटीज हो। तर सर्ट टर्म लायबिलिटीज भनेपछि के हुन्छ भने दैट इज अकाउन्ट पेबल, नोट्स पेबल भनौं, या कुनै किसिमको ओभरड्राफ्ट लोन जसको चाहिँ मेच्युरिटी पिरियड लेस देन 1 इयर हुन्छ फेरि। ओके। र अर्को भनेको अनर्स इक्विटी। अनर्स इक्विटी भनिसकेपछि जसलाई हामीले रेसिडुअल इन्ट्रेस्ट इन द नेट एसेट अफ द कम्पनी भन्छौं। र नेट एसेट भनिसकेपछि साथीहरु चाहिँ एसेट माइनस लायबिलिटीज भनिसकेपछि नेट एसेट भन्छौं। त्यो भनेकै के हो भने इक्विटी भन्छौं। र शेयर होल्डर इक्विटी भनिसकेपछि कस्तो छ भने यसलाई हामीले नेटवर्थ पनि भन्छौं साथीहरु चाहिँ। दैट मिन्स कुनै पनि अब हामीले अब बिजनेसको फाइनान्शियल एनालाइसिस गर्नुभयो भने अब ब्यालेन्स शीट एनालाइसिस भनिसकेपछि जस्तो हामी के भन्छौं भने जस्तो कि एसेट, लायबिलिटीज प्लस इक्विटी हेर्नुपर्ने हुन्छ साथीहरु चाहिँ। र यसका लागि चाहिँ हाम्रा भनौं न डिफरेन्ट मेथड्सहरु छन् जुन कि हामी वित्तीय अनुपातको रूपमा युज गर्न सक्छौं। जस्तो कि इम्पोर्टेन्ट फाइनान्शियल रेशियोज कै कुरा गर्दाखेरि जस्तो कुनै तपाई आफ्नो बिजनेसको तरलता मेजर गर्नलाई जस्तो लिक्विडिटी रेशियो भन्छौं, जस्तो कि भनौं न करेन्ट एसेट, क्विक रेशियो लाइक दैट, जस्तो करेन्ट रेशियो, करेन्ट एसेट बाइ करेन्ट लायबिलिटीज। त्यस्तै अब क्विक रेशियो भनेको क्विक एसेट्स बाइ क्विक लायबिलिटीज भन्छौं। यहाँ क्विक एसेट भन्ने बित्तिकै करेन्ट एसेटबाट हामीले इन्भेन्टरी र प्रिपेड एक्सपेन्सेस घटाइदियो भने दैट इज कल्ड क्विक एसेट्स। र लिभरेज भनिसकेपछि फर एक्जाम्पल भनौं न लिभरेज भनेको तपाई डेट इक्विटी रेशियो निकाल्नु भयो, टोटल डेट बाइ टोटल इक्विटी, या डेट रेशियो, टोटल डेट बाइ टोटल एसेट्स। अब इफिसिएन्सी रेशियो भनिसकेपछि तपाईको चाहिँ अब ओभरअल टर्नओभर रेशियोहरु हामी निकाल्नु पर्ने हुन्छ। जस्तो कि इन्भेन्टरी टर्नओभर रेशियो कस्तो छ, तपाई टु व्हाट एक्सटेन्ट तपाईको बिजनेस अब अपरेट इफिसिएन्टली भनेर बित्तिकै हामी इफिसिएन्टली रेशियो निकाल्नु पर्ने हुन्छ। अर्को चाहिँ प्रोफिटेबिलिटी रेशियो साथीहरु चाहिँ, जस्तो तपाईको बिजनेस कतिको लाभकारी छ त, जस्तो रिटर्न अन एसेट्स, अब नेट प्रॉफिट बाइ टोटल एसेट भन्छौं। त्यस्तै रिटर्न अन इक्विटी, अब ग्रॉस प्रॉफिट मार्जिन, नेट प्रॉफिट मार्जिन लाइक दैट। र मार्केट भ्यालुज रेशियो भनिसकेपछि तपाईको बिजनेसको भ्यालु कति छ त मार्केटमा, जस्तो लिस्टेडै भएको भए त हामी चाहिँ प्राइस अर्निङ रेशियो निकाल्छौं, त्यतिकै तपाईको चाहिँ मार्केट भ्यालु पर शेयर कतिको रहेछ, त्यस्तै तपाईको ओभरअल अब अर्निङ पर शेयर कतिको छ। दिस ऑल आर द थिंग्स हामीले के गर्नुपर्छ भने इम्पोर्टेन्ट फाइनान्शियल रेशियोज जुन कि तपाईको सिम्पल वन्स यु अन्डरस्ट्यान्ड दी भनौं न एकाउन्टिङ इक्वेसन, त्यसकै बेसिकबाट मेन कम्पोनेन्ट्स अफ फाइनान्शियल स्टेटमेन्ट्स बुझ्दै हामी एनालाइज गर्न सक्छौं साथीहरु चाहिँ। यही भन्दै म आजको भिडियोलाई यही कन्क्लुड गरे साथीहरु चाहिँ। आशा गर्छु कि यो सर्ट भिडियो तपाईलाई मन पर्या होला। मन पर्या छ भने प्लिज लाइक पनि गर्नु होला र मेरो च्यानल फाइनान्स गुरु पवन कुमार झालाई सब्स्क्राइब पनि गरौँ। थ्यांक यू अल अफ यू फर वाचिङ दिस भिडियो। प्लिज टेक केयर अल अफ यू। थ्यांक यू।